केन्द्रीय महाधिवेशन राष्ट्रिय जागरण अभियानको समीक्षा लगायत विषयमा छलफल गर्न कंग्रेस केन्द्रीय समिति बैठक बस्दै सत्तारूढ नेकपाको स्कूल विभागमा वरिष्ठ नेता खनालको पनि दावी। गोर्खाको धार्चेमा ओडारभित्र लुकाइराखेको 16 किलो सुन बरामद, तिब्बतबाट ल्याएको आशंकामा अनुसन्धान भइरहेको प्रहरीको भनाई। जापानी कार निर्माता कम्पनी निसानले 12,500 रोजगारी कटौती गर्दै सन् 2022 सम्ममा उत्पादन पनि 10% घटाउने। दक्षिण कोरियामा जारी 18 फिना विश्व च्याम्पियनसिपमा नेपाली पौडीबाज गौरीका सिंह र एलेक्जेन्डर शाहद्वारा राष्ट्रिय कीर्तिमान कायम। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म प्रतीक्षा, सुरु गरौं मुख्य प्रसंगबाट। पार्टीको केन्द्रीय महाधिवेशन, भ्रातृ संगठनको विधान तथा अधिवेशन, राष्ट्रिय जागरण अभियानको समीक्षा लगायतको विषयमा छलफल गर्न नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। गत असार 27 गते बसेर स्थगित भएको बैठक आज पुनः बस्न लागेको हो। सो बैठकले पार्टीको नियमावली मसुदा पारित गरेको थियो। आन्तरिक तयारी, बाढी पहिरो, केन्द्रीय नेताहरूको कार्यव्यस्तता लगायतको कारण देखाउँदै बैठक पर धकेलिँदै आएको थियो। केन्द्रीय महाधिवेशनसँगै राष्ट्रिय जागरण अभियानको समीक्षा, स्थानीय तहमा सांगठनिक संरचना लगायतको विभिन्न 13 प्रस्तावमा आज छलफल सुरु हुने केन्द्रीय सदस्य मीन विश्वकर्माले जानकारी दिनुभयो। बैठक ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा अहिले केही बेरपछि बस्नेछ। केन्द्रीय समिति बैठकमा संस्थापन इतर पक्षले केन्द्रीय महाधिवेशनलाई प्रभावित पार्न स्थानीय संरचना गठन गर्न ढिलाइ गरिरहेको आरोप लगाएका छन्। तोकिएकै मितिमा केन्द्रीय महाधिवेशनको वातावरण बनाउन समेत उनीहरूले पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्कूल विभागमा वरिष्ठ नेता झलनाथ खनालले पनि दावी गर्नुभएको छ। स्कूल विभागमा सचिवालय सदस्यहरू ईश्वर पोखरेल र नारायणकाजी श्रेष्ठ तथा स्थायी समिति सदस्य घनश्याम भूषालको पनि दावी छ। यसअघि नीति तथा प्रशिक्षण विभागको नेतृत्व खनाललाई दिने शीर्ष तहमा सहमति भइसकेको बताइएको छ। खनालको दावीका विषयमा दुई अध्यक्षबीच छलफल नभए पनि मध्यमार्गी विकल्पका रूपमा उपयुक्त रहेको नेकपा नेताहरूले बताएका छन्। वरिष्ठताका हिसाबमा सो विभागको जिम्मेवारी खनाललाई दिए पोखरेल र श्रेष्ठलाई अन्य विभागको जिम्मेवारी दिन सहज हुने नेताहरूको भनाइ छ। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै नेता खनालले स्कूल विभागको नेतृत्वका विषयमा पछिल्लो समय देखिएको विवाद समाधानका लागि आफूले दावेदारी प्रस्तुत गरेको बताउनुभयो। उहाँले भन्नुभयो, स्कूल विभागको नेतृत्वलाई लिएर पार्टीको सचिवालय बैठक नै प्रभावित बन्दै आएको छ। पोखरेल र श्रेष्ठबीच सहमति बन्ने अवस्था नदेखिएपछि मध्यमार्गी विकल्पका रूपमा आफूलाई उभ्याएको हो। 32 विभागको नेतृत्व टुङ्गो लगाउन भन्दै पटक पटक बस्दै आएको सचिवालय बैठकले ठोस निर्णय लिन नसक्दा असारभित्रै एकताका सम्पूर्ण काम सक्ने नेकपाको तयारी समेत पछाडि धकेलिएको छ। सोही विवादका कारण आजका लागि बोलाइएको सचिवालय बैठक पनि स्थगित भएको छ। यद्यपि पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले मध्यमार्गी विकल्पमा सहमति कायम गरी अघि बढ्ने तयारी गरेकाले खनालले सो जिम्मेवारी पाउने सम्भावना बढेको हो। त्यसका लागि आज दुई अध्यक्षबीच पुनः छलफल हुनेछ। विभागको नेतृत्वमा 3-4 दिनभित्रै सहमति गरी एकताका कामहरू टुङ्गो लगाउने गरी ओली र दाहालले तयारी गरेकाले यही विषय अड्किएर नबस्ने नेता सुभाष चन्द्र नेङमाङले बताउनुभयो। यस्तै विभिन्न विभागको नेतृत्वलाई लिएर आन्तरिक विवाद बढ्दै जाँदा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकीकरणको अन्तिम बिन्दुमा आइपुगेको बताउनु भएको छ। नरबहादुर कर्मचारीको 6 स्मृति दिवसको अवसरमा काठमाडौँको धुम्बाराई स्थित पार्टी मुख्यालयमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले पार्टी एकताका क्रममा उत्पन्न अप्ठ्याराहरूलाई चिर्न सफल भएको दावी गर्नुभयो। हामीले अब पार्टी एकताका माथिदेखि तलसम्मका सबै कार्यक्रमहरूको एउटा अन्तिम चरणमा त्यसलाई सफल पार्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहन्छौँ यसै महिनाभित्र स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेर भदौबाट हामी देशव्यापी अभियानमा जाने पार्टीका नीति योजना कार्यक्रमको बारेमा, सरकारका कामहरूको बारेमा जनतालाई अवगत गराउने, तिनलाई अझ प्रभावकारी बनाउनको लागि पहल लिने हाम्रो प्रयास निरन्तर अगाडि बढेको छ। मानव जातिको भविष्य समाजवादमा मात्रै रहेको भन्दै अध्यक्ष दाहालले यसको नयाँ प्रणाली नेपालबाटै विकास हुनुपर्ने बताउनुभयो। अहिले पनि संसारमा धनी र गरिबको बीचको खाडल झन फराकिलो भएको छ। गरिबीको दुष्चक्रमा अरबौं मानिसहरू अहिले पनि पिल्सिएकै छन् र यो परिस्थितिमा मानव जातिको भविष्य भनेको समाजवादमा मात्रै छ। सामाजिक न्याय र समृद्धि, यो दुईटा, सामाजिक न्याय बिनाको केही मान्छेहरू मात्रै धनी हुने र बहुसंख्यक गरिब हुने सिस्टमले मानव जातिको कल्याण गर्नै सक्दैन। कारण सामाजिक न्याय सहितको समृद्धि, सबैले उपभोग गर्न पाउने समृद्धिको एउटा नयाँ मोडेल नेपालबाट दिन सक्नुपर्दछ। जनताले नेकपालाई ठूलो अवसर दिएको भन्दै अध्यक्ष दाहालले यसको सदुपयोग बुद्धिमत्तापूर्वक र वैज्ञानिक ढङ्गले गर्नुपर्ने उल्लेख गर्नुभयो।
गोर्खाको धार्चे गाउँपालिका तीन खोरला बेसीमा ओडार भित्र लुकाइराखेको 16 किलो सुन बरामद भएको छ। प्रहरी स्रोतका अनुसार खोरला बेसीको ओडार नजिक ढुङ्गाले च्यापेर राखेको अवस्थामा सुन भेटिएको हो। 27 दिनदेखि सम्पर्कविहीन बनेका यारु वगरका धनकमल गुरुङले सो स्थानमा सुन लुकाएर राखेको आशंका गरिएको छ। गुरुङलाई हिजो प्रहरीले नियन्त्रणमा लिएको थियो। तिब्बतबाट सुन ल्याएको लुटेराको सुइको पाएपछि धनकमल सुन लुकाएर सम्पर्कविहीन बनेका थिए। सुन सहित धनकमललाई प्रहरीले सदरमुकाम ल्याउँदैछ। सुनबारे अनुसन्धान भइरहेको एसपी ओम अधिकारीले जानकारी दिनुभयो। लमजुङको दोर्दी खोलामा हिजो आएको बाढीले बगाएर बेपत्ता भएका 6 जनाको खोजी कार्य जारी छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जलविद्युत आयोजना, जनप्रतिनिधि र स्थानीयले बिहानैबाट खोजी जारी राखेको दोर्दी गाउँपालिकाका अध्यक्ष ओम बहादुर गुरुङले बताउनुभयो। दोर्दी खोलामा निर्माणाधीन 25 मेगावाटको माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाको हेडबक्समा डिसेन्ट बनाउँदै गरेका कामदारलाई दोर्दीको बाढीले बगाएको थियो। तीमध्ये 4 जनाको मृत्यु भएको छ। उद्धार गरिएका 8 घाइतेको लमजुङ स्थित जिल्ला सामुदायिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृतक 4 जनाको आज शनाखत भएको छ। मृत्यु भएकामा 12 को जितपुर सिमराका सैद अन्सारी र पर्सा पोखरिया नगरपालिकाका शिवधुन चौधरी, 70 को सप्तकोशी 8 का अन्दाजी भुवनेश्वर चौधरी र डडेलधुराको अलिताल गाउँपालिका 6 का रमेश बुढा रहेको जिल्ला प्रहरी कार्यालयका इन्स्पेक्टर बसन्त पाण्डेले बताउनुभयो। उनीहरूको शव बेसी सहर स्थित लमजुङ जिल्ला सामुदायिक अस्पतालमा पोस्टमार्टम भइरहेको छ। दोर्दी खोलाको मुहाननिर पहिरो गएर थुनिन गई 81 बाढी आएको हुनसक्ने अनुमान गरिएको छ, तर त्यसको कारण यकिन भइ नसकेको प्रमुख जिल्लाधिकारी डाक्टर डिजन भट्टराईले बताउनुभयो। प्रदेशिक सरकारले उदयपुरको लिमसुङबुङ र ताप्ली गाउँपालिकामा हेलिकप्टरबाट खाद्यान्न ढुवानी गरेको छ। 2 साता अघिको पहिरोले जिल्लाका अधिकांश सडक क्षतिग्रस्त भएपछि लिमसुङबुङ र ताप्ली गाउँपालिकालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको थियो। सडक मार्ग हुँदै खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तु ढुवानी गर्न सम्भव नभएपछि हेलिकप्टरबाट ढुवानी गरिएको हो। बाढी पहिरोले ग्रामीण सडक क्षतिग्रस्त भएपछि ती 2 गाउँपालिकामा ढुवानी हुन सकेको थिएन। प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको हिजो बसेको बैठकले दुवै गाउँपालिकाका लागि खाद्यान्न पठाउने निर्णय गरेको थियो। 2 गाउँपालिकालाई गरी 8010 किलो चामल, 1995 किलो रहरको दाल, 500 किलो नुन र 500 लिटर खानेतेल पठाएको हो। लिमचुङबुङ गाउँपालिकाका अध्यक्ष मेजर कुमार राईका अनुसार पहिरोका कारण गाउँपालिका जाने गाईघाट लिमचुङबुङ हलेसी कटारी बेतेनी इनामे लिमचुङबुङ र गाईघाट फाक्सिङटार लिमचुङबुङ गरी 3 वटै सडक क्षतिग्रस्त भएको छ। वर्षापछि आएको पहिरोका कारण 2 गाउँपालिकामा गरी 300 घर पूर्ण क्षति र 400 घर प्रभावित हुँदा 6000 बढी परिवार प्रभावित भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मैथिली समुदायका नवविवाहिता महिलाले मधुश्रावणी पर्व मनाइरहेका छन्। यति बेला जनकपुरमा मधुश्रावणी पर्वको रौनक छ। सहरको सडक हरेक साँझ डालीमा फुल धमक राखेर हिँड्दा दृश्य मनमोहक बन्ने गरेको छ। थप विवरण सहित जनकपुरबाट सहकर्मी सन्तोष सिंह। जनकपुरको मठ मन्दिर र तलाउमा मधुश्रावणी पर्व मनाउनेको भिड लाग्न थालेको छ। नवविवाहित महिलाले मधुश्रावणी पर्व मनाउने परम्परा छ। गत फागुनमा विवाह गरेकी जनकपुरकी 24 वर्षीय काजल मिश्र श्रीमानको दीर्घायुका लागि मधुश्रावणीमा घुमेर फुल टिपेर कथा सुन्दा रमाइलो भएको बताउँछिन्। आफ्नो पतिको रक्षा र दीर्घायुको लागि अनि घर परिवारको सुख शान्ति समृद्धिको लागि हामी मधुश्रावणी मनाउने एकदम राम्रो लाग्छ। धेरै साथीहरूको झुन्डमा गएर फुलहरू टिपेर ल्याउने अनि त्यसपछि हरियो हरियो पातहरूलाई राखेर अनि सधैँ बिहान पूजा गर्ने, फेरि साँझ त्यही काम हुन्छ, फेरि फुल लोड्ने, धेरै रमझम हुन्छ, हामीहरू एकदम रमाइलो गर्छ। मैथिली समुदायका ब्राह्मण, कायस्थ, वैश्य र स्वर्णकार जातिका नवविवाहिता दुलहीले धार्मिक एवं सांस्कृतिक रूपमा मधुश्रावणी पर्व मनाउने गर्दछन्। ससुरालीबाट आएको नयाँ वस्त्र र खानेकुरा खाएर 15 दिनसम्म फुल टिपेर समूहमा कथा सुन्ने परम्परा रहेको जनकपुरकी 45 वर्षीय बबिता मिश्रले बताइन्। बेहुलीहरू आफ्नो ससुरालीबाट जुन खानेकुराहरू आएको हुन्छ त्यो मात्रै खानु पर्छ। बिहानै नाग देवताको पूजा गर्नु पर्छ, पूजा पछि कथा सुन्नु पर्छ। 3-4 बजीसम्म त्यो साँझको टाइममा सबै ठाउँ ठाउँबाट फुल, त्यसको डाल पातहरू जुन हुन्छ टिपेर अनि त्यसलाई अर्कै एउटा डाली हुन्छ नयाँ खालको, त्यसमा सजाएर मन्दिर मन्दिर घुमेर त्यो सबै थोक सजाएर ल्याउनु पर्छ। अनि फेरि बिहानै बिहानै पूजाको बेलामा नाग देवतालाई त्यो सबै थोक फुलहरूबाट पूजा गर्नु। मधुश्रावणीको अन्तिम दिन कपासको बत्तीले बेहुलीको घोडा र खुट्टाको पन्जामा
पोलेर टेमी दिने परम्परा छ। पानको पातमा बत्तीले पोलेपछि बेहुलीको खुट्टामा फोका आउँदा उसको वैवाहिक जीवन राम्रो हुने धार्मिक जनविश्वास छ। मधुश्रावणीमा नवविवाहिताले समूहमा गीत गाउने, समूहमा नै गएर फूल टिप्ने र मठ मन्दिरमा गएर पूजा गर्ने दृश्यले जनकपुरका हरेक चोक मनमोहक बन्ने गरेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष सिंह, जनकपुर धाम। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानी कार निर्माता कम्पनी निसानले कम्पनीको आर्थिक अवस्थालाई सुधार्नका लागि भन्दै 12,500 कर्मचारी कटौती गर्ने घोषणा गरेको छ। सन् 2022 उत्पादन समेत 10% घटाउने लक्ष्य लिएको निसानले कुन विभागमा कटौती गर्ने भन्ने खुलाएको छैन। सन् 2019 पहिलो तीन महिनामा 94.5% नाफा समेत घटेको छ। पछिल्लो 10 वर्षमा निसानले बिहोरेको यो न्यून नाफा हो। बेलायतको सन्डरल्यान्डमा रहेको निसानको उत्पादन केन्द्रमा कटौती नहुने निर्णय गरिएको छ। सो प्लान्टबाट 4,800 कर्मचारी कटौती गर्ने यसअघि घोषणा गरिएको थियो। प्रदूषण मापदण्डसहित आर्थिक अपसलनमा मुछिएको निसानका कार्यकारीका कारण उसले आफ्नो मुख्य बजार अमेरिका र युरोपियन युनियन गुमाइरहेको बिबिसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। दक्षिण कोरियामा जारी 18 फिना विश्व च्याम्पियनसिपमा नेपाली पौडीबाज गौरीका सिंह र एलेक्जेन्डर शाहले राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। सिंहले 100 मिटर फ्री स्टाइलमा सन् 2017 20 राष्ट्रिय प्रतियोगितामा बनाएको आफ्नै कीर्तिमान भङ्ग गरेकी हुन्। उनले 1:79 आफ्नो समयमा सुधार गर्दै निर्धारित दूरी 1:62 पार गर्दै नयाँ कीर्तिमानी राखेकी हुन्। 93 खेलाडी सहभागी प्रतियोगितामा सिंह 69 स्थानमा रहिन्। यस्तै 100 मिटर फ्री स्टाइलमा शिरीष गुरुङको नाममा रहेको कीर्तिमानी शाहले तोडे। सन् 2017 एनएसए कपमा शिरीषले 57.69 बनाएको कीर्तिमान शाहले 56.28 पार गर्दै तोडेका थिए। 120 खेलाडी सहभागी स्पर्धामा शाह 102 स्थानमा रहे। एएफसी फुटसल च्याम्पियनसिप 2020 छनौट चरणका लागि नेपाल समूह एमा परेको छ। एसियन फुटबल महासङ्घले आज सार्वजनिक गरेको तालिकामा नेपाल मध्य र दक्षिण क्षेत्रको समूह एमा परेको हो। नेपालसँगै उज्बेकिस्तान, ताजिकिस्तान र अफगानिस्तान समूह एमा परेका छन्। समूह बीमा इरान, तुर्कमेनिस्तान र किर्गिज रिपब्लिक छन्। छनौट खेल इरानमा आगामी अक्टोबर 16 27 हुनेछ। पूर्वी, पश्चिम र दक्षिणी क्षेत्रका देशलाई 6 समूहमा विभाजन गरिएको छ। 6 समूहका विजेता टोलीले छनौट चरणको फाइनलमा स्थान बनाउने आयोजक राष्ट्रको हैसियतमा तुर्कमेनिस्तानले स्थान बनाइसकेको छ। यसैबीच नेपाली राष्ट्रिय पुरुष फुटबल टोली फिफा वरियतामा एक स्थान तल झरेको छ। विश्व फुटबल महासङ्घ फिफाले आज सार्वजनिक गरेको वरियतामा नेपाल एक स्थान तल झर्दै 166 स्थानमा पुगेको छ। दक्षिण एसियाली मुलुक भारत पनि 2 स्थान तल झर्दै 103, मालदिभ्स 152 र श्रीलङ्का 200 स्थानमा छ। वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ भने ब्राजिल 1 स्थान सुधार गर्दै 2 र फ्रान्स 1 स्थान तल झर्दै 3 स्थानमा पुगेको छ। इङ्ल्यान्ड 4 स्थानमा रहँदा उरुग्वे 3 स्थान सुधार गर्दै 5 स्थानमा अटाएको छ। हस्त गान्धीपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।